वेलकम टु माई च्यानल अगेन। र फेरि पनि मैले एउटा भिडियो लिएर आइसकेको छु र आजको भिडियो चाहिँ सेक इफेक्टको बारेमा हुनेछ हैन। अहिले धेरै चलिरहेको सेक इफेक्टको एउटा सिम्पल एउटा सेकको म ट्युटोरियल दिन्छु आज। सो XML माग्नुहुन्छ धेरैले, XML म इजिली दिन्न हैन। यो भिडियोमा 300 लाइक्स आयो भने म XML ड्रप गरिदिन्छु डिस्क्रिप्सनमा है त। सो प्रिभ्यू हेरिसक्नु भएको छ ट्युटोरियलको, अनि भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर एक शेयर गरिदिनु हैन। भ्युज एकदमै ठिक त्यस कम आउँछ हैन, अलि शेयर गरिदिनु होला। सो लेट्स गेट इन्टु द भिडियो। लेट्स मेक अ प्रोजेक्ट, लेट्स एड टु फोटोज पिन्स। ओके, दुईटा फोटो एड गरौँ हैन, फिल स्क्रिन गरौँ। लेट्स स्प्लिट इट, यसलाई हामी चेन्ज गर्दियौँ है त। ओके, दुईटा फोटो भयो हैन। सो अब हामी सेक इफेक्टको बारेमा गर्दैछौँ। ओके, सो यसमा चाहिँ हामी 3-4वटा इफेक्टहरु युज गर्छौँ हैन। सो लेट्स गो। सो फर्स्ट अफ अल हामी यसमा एड गर्छौँ हाम्रो र्यान्डम डिस्प्लेसमेन्ट है। सो र्यान्डम डिस्प्लेसमेन्ट एड गर्नुस्, स्ट्यान्डर्ड सेटिङ। सो र्यान्डम डिस्प्लेसमेन्ट एड गरेपछि फर्स्ट अफ अल चाहिँ हाम्रो स्क्याटर छ नि, स्क्याटरलाई तपाईँ 200% बनाइदिनु हैन। त्यसपछि हाम्रो म्याग्निट्युड छ, म्याग्निट्युडमा 0 बनाउनु। र जुन हाम्रो यो फोटोको मिडल साइडमा एउटा की फ्रेम लाउनु है त, मिडलमा है त। मिडलमै पनि पर्दैन, सो मिडल भन्दा थोरै यता लाउँदा पनि हुन्छ, बट मिडलमा लाउनु। सो मिडलमा एउटा की फ्रेम र फर्स्टमा एउटा की फ्रेम है त। अनि फर्स्टमा चाहिँ 102 राख्दिनु। अनि हाम्रो यो के हुन्छ, यो ग्राफलाई चाहिँ कपी गर्नु है त। यो ग्राफ चाहिँ सबैमा पेस्ट हान्छौँ हामी। सो यो ग्राफ राख्दिनु म्याग्निट्युडमा है त। त्यसपछि इभोल्युसनमा आउनु। इभोल्युसनमा पनि 1 point भन्दा नि 1 राख्दिनु हैन। एउटा की फ्रेममा 1 मा, अर्को की फ्रेम 0 मा है त। अनि सेम ग्राफलाई पेस्ट हान्दिने। त्यसपछि हाम्रो सिडमा आउँछ, सिड 0.40 दिए तपाईहरु मिलाउन सक्नुहुन्छ कि अब तपाईको भिडियो अनुसार हैन, यताउता। मैले चाहिँ बनाउँदाखेरि यतिमा मिल्यो, सो त्यही हो। अब तपाईहरु आफैले मिलाउन सक्नुहुन्छ। ग्राफ चाहिँ पेस्ट हान्दिने, स्क्याटर भइसक्यो। सो र्यान्डम डिस्प्लेसमेन्टको काम सक्यो है त। अहिले थोरै यता लानु पर्यो, यो हेर्नै अप्ठ्यारो हुन्छ यस्तो। ओके, यो हाम्रो सिम्पल भाइब्रेसन वाला सेक भइरहेछ। तपाईहरु यही मात्र युज गरेर पनि भिडियोमा युज गर्न सक्नुहुन्छ हैन। साउन्ड अनुसारको सेक हाल्ने हो। ओके, सो यो पछि हामी यसमा एड गर्छौं हाम्रो सेकेन्ड इफेक्ट छ अक्सिलेट। सो अक्सिलेट एड गर्नुस्। अक्सिलेट एड गरेपछि यसको लास्टमा जानुस्। जो म्याग्निट्युड देख्नुहुन्छ नि हैन, म्याग्निट्युडलाई चाहिँ दुईटा की फ्रेम, एउटा की फ्रेम बीचमा एकै ठाउँमा, अनि अर्को की फ्रेममा चाहिँ 360 राख्दिनु। ग्राफ त्यही हो, त्यो ग्राफलाई कर्भ पेस्ट हान्दिने। फ्रिक्वेन्सीमा आउनु, फ्रिक्वेन्सी सुरुमा 0 राख्नु। अनि त्यही हो, बीचमा एउटा की फ्रेम। अनि फर्स्टमा आएर त्यसलाई कति राख्दिनु, 4.7। सो यसलाई पनि यहाँ त्यही सेम ग्राफ पेस्ट हान्दिने। त्यसपछि एङ्गलमा आएर 180 बनाउनु। 180 भन्दा पनि सुरुमा यसलाई 0 बनाउनु हैन। सो यसलाई 0 बनाउने। त्यसपछि जुन एङ्गल छ यसलाई 180। सो त्यसपछि यसमा पनि त्यही हो, सेम ग्राफलाई पुट हान्दिनु है त। ओके, यो भयो। अब यसपछि हामी अब अर्को हाम्रो सेकेन्ड इफेक्ट, थर्ड इफेक्ट एड गर्छौँ, जसको नाम हो स्विङ है त, SWING स्विङ। सो स्विङ इफेक्टलाई एड गर्नुस्, स्ट्यान्डर्ड सेटिङ। र यसमा चाहिँ के गर्नुपर्छ, धेरै थोक गर्नुपर्छ। सो फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सीको सुरुमा यसलाई सबभन्दा थोरैमा हेर्नुहोस्। फर्स्ट की फ्रेम यसरी 0.10 मा, अनि लास्ट की फ्रेम चाहिँ 14.14 भनौँ न।
ओके 14.10 राख्दिनु है त कतिमा अरे 14.10 र 0.10 मा है त सो यसलाई सेम ग्राफ पेस्ट हान्दिने फेरि एंगल 1 मा त्यसरी नै सुरुमा यसलाई 0 मा ल्याउनु र 0 मा ल्याएपछि अनि फर्स्ट की फ्रेम चाहिँ -60 मा है त कतादेखि ल्याउन चाहनुहुन्छ त्यो अनुसार हैन 60 भनेको यता नेगेटिभ भनेको यता साइडमा आउँछ पोजिटिभ भनेको अर्को साइड सो यसलाई 60 राखौं ओके 60 सेम ग्राफलाई पेस्ट गर्दिने फेरि एंगल 2 मा आउने एंगल 2 लाई पनि 0 मा राख्नु सुरुमा यसरी नै बीचमा एउटा की फ्रेम र यतापट्टि आएर यसलाई फेरि पनि यसलाई -60 मा राख्दिनु ओके यो चाहिँ हाम्रो सेकको काम जो सक्यो भन्दा हुन्छ हैन ओके यो भयो हैन सो त्यसपछि अब के हुन्छ भन्दाखेरि अब तपाईहरु यसमा अब धेरै थोकै अब यसमा मोसन ब्लर एड गर्न सक्नुहुन्छ हैन सो अहिले मेरोमा मोसन ब्लर हाल्नु भने फोन ल्याग हुन्छ हैन तपाईहरु मोसन ब्लर एड गर्न सक्नुहुन्छ सो मोसन ब्लरको म सेटिङ चाहिँ तपाईहरुलाई भनिदिन्छु हैन सो मैले यहाँ मोसन ब्लर लगाएर प्ले नै हुँदैन के सो भिडियो ल्याग भइदिन्छ सो मोसन ब्लरमा चाहिँ तपाई यसलाई 2.9 यो 2.5 बनाउनु 2.5 राख्दिन हुन्छ हैन सो यो मेरो ल्याग भइदिन्छ हैन प्ले गर्दिन म सो प्ले गरेपछि तपाई थाहा पाल्नुहुन्छ मोसन ब्लर नहाल्दा पनि हुन्छ मेरो प्रिभ्यू चाहिँ मोसन ब्लर हालेको छैन हैन सो अब त्यसपछि हामी यसलाई के गर्छौं कपी इफेक्ट गरेर यसलाई के गर्छौं सबैमा पेस्ट गर्दै जान्छौं है त लेट मी सी कस्तो भयो हैन ओके यो पर्फेक्ट सो अझ एउटा इफेक्ट एड गर्न बाँकी छ हैन लास्ट वान सो तपाईहरुलाई अब यसमा थोरै लाइट वाला इफेक्ट चाहिएको छ नि एक्सपोजर एन्ड गामा एड गर्नुस् त्यसरी नै दुईटा की फ्रेम त एनी टाइम छँदै छ हैन सो दुई ठाउँमा की फ्रेम लगाएर थोरै यसको अगाडिको यसरी दुईटा की फ्रेम र एउटालाई 0 मा एउटालाई 1 मा राख्न सक्नुहुन्छ हैन र यसलाई थोरै ग्राफ चाहिँ ठिक आफुलाई मिल्ने खालको ग्राफ राख्दा भयो है त सो यही ग्राफ पेस्ट गर्दै जानुभयो ओके सो यो इफेक्टलाई पनि तपाई कपी गरेर अरुमा पनि पेस्ट गर्न सक्नुहुन्छ है त सो अरु सेक इफेक्टहरु पनि बिस्तारै आउँछ हैन च्यानललाई फलो गरिरहनु होला र मिल्छ भने एक शेयर गरिदिनु होला धेरै हेल्प हुन्छ मलाई सो आजको इफेक्ट यही थियो है त हेर्नुस् ओके सो थ्यांक यू सो मच फर वाचिङ मैले यहाँनेरि स्क्रिनमा हेर्न सक्नुहुन्छ दुईटा भिडियो राखिदिएको छु हैन यो हिजोको भिडियो एउटा यो चाहिँ अनि अर्को चाहिँ अस्तिको भिडियो सो हेर्नु भएको थिएन भने क्लिक गरेर हेर्न सक्नुहुन्छ है त सो दुईटै भिडियो राम्रो छ एकदम थ्यांक यू सो मच फर वाचिङ कीप लभिङ कीप सब्स्क्राइबिङ लेट्स मेक 5K एक महिना भित्र है त